हजुरलाई हार्दिक स्वागत छ लोकसेवाको तयारीमा। आज हामीले लोकसेवाको तयारी कसरी गर्ने भन्ने विषयमा छोटो भिडियो प्रस्तुत गर्नेछौँ। हामीले उक्त भिडियोको लागि नयाँ पत्रिकाको लोकसेवा आयोग भन्नेबाट पुष्राज खनालद्वारा लिखित केही जानकारी लिएर उपस्थित भएको छौँ। हाम्रो भिडियो कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल लोकसेवाको तयारीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। यसरी गर्ने लोकसेवाको तयारी शीर्षकमा हामीले उक्त भिडियो प्रस्तुत गर्नेछौँ। सरकारी जागिरमा युवा आकर्षण पछिल्लो समय झनै बढ्दो छ। सरकारी सेवा तथा प्रशासनिक क्षेत्रमा प्रवेश गर्नका लागि लोकसेवा आयोग उत्तीर्ण गर्नुपर्ने हुन्छ। विभिन्न शीर्षकमा पदपूर्ति गर्न सरकारले प्रत्येक वर्ष दरखास्त आह्वान गर्दै आएको छ। लोकसेवा परीक्षा मेहनतका साथ पढ्ने हो भने सजिलै पास गर्न सकिन्छ। हामीले यसको केही पृष्ठभूमि यहाँ हामीले लेखेको छौँ र उक्त प्रस्तुत गऱ्यौँ। कसरी पढ्ने लोकसेवा, लोकसेवा आयोग पढ्दाखेरि कसरी पढ्ने भन्ने विषयमा हामीले यो शीर्षकमा रहेको लेख प्रस्तुत गर्दैछौँ। सर्वप्रथम त विद्यार्थीमा आत्मविश्वास हुन जरुरी छ। कुनै एउटा विषयमा लक्षित गरेर पढ्नुहोस्। अधिकांश विद्यार्थीले एकभन्दा बढी आवेदन दिने हुँदा कसलाई कति समय दिने भन्ने नै अल्मलिरहेको हुन्छन्। तसर्थ कुनै निश्चित लक्ष्य लिएर पढ्नुहोस्। लोकसेवा परीक्षा राम्रो अङ्क ल्याउन धेरै विषयवस्तु ज्ञान हुन आवश्यक छ। सम्बन्धित पुस्तक बाहेक वार्षिक प्रतिवेदन, प्रशासनिक क्षेत्रसँग सम्बन्धित पुस्तक, पत्र पत्रिका र इन्टरनेटको प्रयोग गर्न सकिन्छ। मैले यस हरफलाई पुनः दोहोऱ्याएँ। सम्बन्धित पुस्तक बाहेक वार्षिक प्रतिवेदन, प्रशासनिक क्षेत्रसँग सम्बन्धित पुस्तक, पत्र पत्रिका र इन्टरनेटको प्रयोग गर्न अति आवश्यक रहेको छ। लामो समयसम्म एउटै विषयवस्तु घोकेर बस्नु हुँदैन। लोकसेवा आयोग पढ्दा लामो समयसम्म एउटै विषयवस्तु घोकेर बस्नु हुँदैन। दिनभरि किताब हेरेर समय बिताउनु भन्दा छोटो समय पढ्नु राम्रो हुन्छ। दिनभरि किताब हेरेर समय बिताउनु भन्दा छोटो समय पढ्नु राम्रो हुन्छ। तथ्याङ्क र चित्रसँग जोडेर पढ्दा स्मरण रहन्छ। तथ्याङ्क र चित्रसँग जोडेर पढ्दा स्मरण रहन्छ। इतिहास, मिति, परिभाषा तथा तथ्याङ्क पढ्दा दैनिक क्रियाकलापसँग जोडेर फर्मुला बनाउनु पर्दछ। इतिहास, मिति, परिभाषा र तथ्याङ्क पढ्दा दैनिक क्रियाकलापसँग जोडेर फर्मुला बनाउनु पर्दछ। पढेको कुरालाई बेलुका पुनरावलोकन गर्नुपर्दछ। विषयवस्तु एकअर्कासँग जोडेर पढ्दा पछिसम्म याद रहने हुन्छ। कुनै एउटा तथ्याङ्क अर्कोसँग सम्बन्धित तथ्याङ्कसँग जोड्दा ज्ञानको दायरा बढ्दै जान्छ। लोकसेवा परीक्षामा राम्रो अङ्क ल्याउन धेरै विषयवस्तुको ज्ञान हुन आवश्यक छ। सम्बन्धित पुस्तक बाहेक वार्षिक प्रतिवेदन, प्रशासनिक क्षेत्रसँग सम्बन्धित पुस्तक, पत्र पत्रिका र इन्टरनेटको प्रयोग गर्न सकिन्छ। केही कुरा पढेर भन्दा लेखेर बढी स्मरण गर्न सकिन्छ। तसर्थ आफूले पढेको विषयवस्तु लोकसेवाको उत्तर शैलीमा लेख्ने अभ्यास गर्नुपर्दछ। मुख्य शब्दलाई लक्षित गर्नुपर्दछ। शब्द स्मरण गर्न सजिलो हुने भएकाले छोटो समयमा परीक्षा तयारी गर्न सकिन्छ। कुनै विषयवस्तु पढ्दा सबल र दुर्बल पक्ष सँगसँगै पढ्नु पर्दछ। यसरी पढ्दा कम समयमा धेरै विषय पूर्ण रूपमा अध्ययन गर्न सहज हुन्छ। कसरी लेख्ने, अब पढ्न त हामीले कसरी पढ्न सकिन्छ भन्ने विषयमा छोटो जानकारी प्रस्तुत गऱ्यौँ। कसरी लेख्ने भन्ने विषयमा अब जानकारी प्रस्तुत गर्दैछौँ। लोकसेवाको परीक्षा दिँदा आत्तिनु हुँदैन। किनकि यो पनि अन्य जस्तै सामान्य परीक्षा हो। परीक्षा दिन जाँदा पास गर्छु भन्ने आत्मविश्वास लिएर जानुपर्दछ। जाँचकले छोटो र तर्कयुक्त उत्तरलाई प्राथमिकता दिने गर्दछन् तसर्थ सकेसम्म उत्तर सटिक लेख्नुपर्दछ इतिहास, तथ्याङ्क, परिभाषा र उदाहरण जोडेर सिलसिलाबद्ध रूपमा लेख्नुपर्दछ।
उदाहरणलाई जोडेर सिलसिलाबद्ध रूपमा लेख्नुपर्दछ। उत्तरको सुरुवात र अन्त्य तथ्याङ्क तथा उदाहरणमा लक्षित गर्नुपर्दछ। उत्तरको सुरुवात र अन्त्य तथ्याङ्क र उदाहरणमा लक्षित गर्नुपर्दछ। सीमित समयमा लेख्नुपर्ने विषयमा धेरै हुन्छ सीमित समयमा लेख्नुपर्ने विषय धेरै हुन्छ यसले गर्दा परीक्षामा समय व्यवस्थापनको चुनौती विषय बन्ने गर्दछ। सीमित समयमा लेख्नुपर्ने विषय धेरै हुने भएकाले परीक्षामा समय व्यवस्थापनको चुनौतीको विषय बन्ने गर्दछ। उत्तर जान्दा जान्दै पनि समय व्यवस्थापन गर्न नसक्दा कतिपय परीक्षार्थी असफल भइरहेको हुन्छन् उत्तर जान्दा जान्दा पनि व्यवस्थापन गर्न नसक्दा कतिपय परीक्षार्थी असफल भइरहने गर्दछन् तसर्थ परीक्षाको सुरुवातदेखि नै समयको व्यवस्थापन गर्नुपर्ने हुन्छ तसर्थ परीक्षाको सुरुवातदेखि नै समयको व्यवस्थापन गर्नुपर्ने हुन्छ। हामीले उक्त भिडियोको स्रोत रहेको छ नयाँ पत्रिका। उक्त स्रोत पेशराज खनाल अधिकृत हुनुहुन्छ जो भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको अधिकृत हुनुहुन्छ। उहाँद्वारा लिखित हामीले लोकसेवाको तयारी कसरी गर्ने भन्ने विषयमा छोटो भिडियो प्रस्तुत गऱ्यौँ। हाम्रो भिडियो कस्तो लाग्छ यहाँलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल लोकसेवाको तयारीलाई सब्सक्राइब गर्नुहोला ताकि यस्तै यस्तै अन्य भिडियोहरू हेर्न सकियोस्। धन्यवाद।